नमस्ते अनि स्वागत छ कार्यक्रम जी क्याफेमा। सदाझै आज पनि हामी एन्टरटेनमेन्ट क्षेत्रका विभिन्न गतिविधिहरूको साथमा उपस्थित भइसकेका छौँ। सदाझै कार्यक्रमको सुरुवात गरौँ हामी चलचित्र क्षेत्रको कुराकानी गरेर। कुनै पनि चलचित्र रिलिज हुने क्रममा अहिले धेरै विवाद हुने गरेको छ। विवादको कारण रहेको छ हलवालाहरूले नेपाली चलचित्रलाई पर्याप्त सो नदिनु। यता नेपाली चलचित्र क्षेत्रका विभिन्न व्यक्तिहरूले, निर्माता निर्देशकहरूले भन्ने कारण हाम्रो चलचित्रलाई प्राथमिकता दिएनन्, विदेशी चलचित्रलाई प्राथमिकता दिएर धेरै सोजहरू दिए भने भन्छन् भने उता हलवालाहरूको कुरा सुन्दाखेरि जुन चलचित्र दर्शकले धेरै मन पराउँछन् हामी त्यही चलचित्रलाई मात्र सो बढी दिन्छौँ भन्ने कुराहरू आइरहेको छ। जे होस्, लामो समय भइसकेको छ यो विवादको। चलचित्र प्रकाशसम्म आइपुग्दा, त्यसैगरी हालै चलेको चलचित्र ऐना झ्यालको पुतलीसम्म आइपुग्दाखेरि चाहिँ यो विवादले एकदमै चर्को रूप लिएको छ र यस्तै विषयहरूलाई लिएर तयार पारिएको रिपोर्टको साथसाथमा यो एक हप्ताभरि यस क्षेत्रमा के कस्ता गतिविधिहरू भए त्यो चेक गरौँ हामी टप स्टोरिजबाट। चलचित्र क्षेत्रमा हामीले धेरै पटक चलचित्र चलाउनको लागि विभिन्न फन्डाहरू प्रयोग गरेको देख्दै र सुन्दै आएका छौँ। कति चलचित्रहरूले त्यस्ता फन्डा प्रयोग गर्दा पनि नचलेको उदाहरण छ भने कति चलचित्रले प्रमोसनकै कारणले दर्शक कमाएको उदाहरण पनि छ। अनि यही क्षेत्रमा त्यस्ता केही चलचित्रका उदाहरण पनि छन् जुन चलचित्र चल्न दर्शकको रिभ्यू यानि कि माउथ पब्लिसिटीले ठूलो हात खेलेको छ, जसको उदाहरणमा चलचित्र लुट अनि पशुपति प्रसादलाई लिन सकिन्छ। यसबाट के प्रश्न हुन्छ भने चलचित्र चलाउन अनेक तिग्रम भन्दा पनि चलचित्रको कन्टेन्ट दर्शकलाई मन पर्नु पर्दो रहेछ। यस्तै हालसालै चलेको चलचित्र ऐना झ्यालको पुतलीको हकमा कुरा गर्ने हो भने अहिले यो चलचित्र चलाउनको लागि निर्माता निर्देशक भन्दा पनि चलचित्र हेरेका दर्शकहरू लागि परेका छन्। सोशल मिडियाका विभिन्न पेजहरू अहिले यस चलचित्रको बारेमा बयान गरेर नथाकेको हामी प्रश्न देख्न सक्छौँ। सबै कुरा साधारण भइकन पनि दर्शकको मन जित्न सफल भएको यो चलचित्र बाल मनोविज्ञानमा बनेकै भएर दर्शकहरूले धेरै मन पराएका छन्। नेपालमा यस्ता चलचित्र बन्नुपर्छ र बनेका यस्ता चलचित्रलाई मर्न दिनुहुन्न भन्ने सोच राखेका अधिकांश दर्शकहरूले आफ्नो सोशल मिडियाको वालभरि चलचित्रको बारेमा लेखेका छन्। चलचित्रका टिम मेम्बरको आग्रह बिना भइरहेको यो चलचित्रको प्रमोसनले चलचित्र धेरै दर्शक माझ पुग्न सफल भएको त छ, तर अझ मास दर्शकसम्म पुग्ने माध्यम भने कम पाइरहेको छ। विदेशी चलचित्रलाई हलमा प्राथमिकता दिएको विवाद उठिरहँदा चौतर्फी रूपमा ऐना झ्यालको पुतलीको चर्चा हुन थालेपछि यस चलचित्रले बल्ल तल्ल हलहरूमा सोहरू पाउन थालेको छ। राम्रो चलचित्र बन्नु तर त्यो चलचित्र दर्शकसम्म पुग्ने माध्यम राम्रो नपाउनु भनेको चलचित्रलाई मर्न बाध्य बनाउनु हो। यति राम्रो चलचित्रलाई यदि विदेशी चलचित्रकै कारणले मर्न बाध्य बनाइयो भने नेपाली चलचित्र क्षेत्रको भविष्यमाथि प्रश्न चिन्ह खडा भइरहनेछ। त्यसैले नेपाली राम्रा चलचित्रलाई मर्न नदिउँ। यस वर्षको बहुप्रतीक्षित चलचित्रको रूपमा लिएको चलचित्र प्रेमगीत 3 को नेपाली र हिन्दी संस्करण एकै मितिमा प्रदर्शन हुने भएको छ। नेपाली चलचित्रको इतिहासमा पहिलो पटक नेपाली फिल्म हिन्दी संस्करणमा प्रदर्शन हुन लागेको हो। फिल्मको हिन्दी टिजर सार्वजनिक भएसँगै दर्शकहरूले हिन्दी संस्करणलाई रुचाएका थिए। भारतमा पनि यो फिल्म हिन्दी संस्करणमा सोही दिनमा प्रदर्शन हुनेछ। सन्तोष सेनको निर्माण तथा निर्देशनमा बनेको चलचित्रमा प्रदीप खड्का, क्रिस्टिना गुरुङसँगै सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी, योगिसा खत्री, जीवन भट्टराई, लक्ष्मी बर्देवा लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र यही असोज 7 गतेदेखि प्रदर्शनमा आउँदैछ। बलिउड फिल्म कम्पनी कृष्ण शान्ति प्रोडक्सन हाउसले निर्माण गरेको फिल्म इश्क पस्मिनाको ट्रेलर सार्वजनिक गरिएको छ। अभिनेता भाविन भानुशाली र अभिनेत्री मालती चाहरको मुख्य भूमिका रहेको फिल्म इश्क पस्मिनाको केही समय अगाडि नेपालमा एक कार्यक्रम गरी टिजर र गीत पनि सार्वजनिक गरिएको थियो। नेपालमा भएको प्रेस मिटमा चलचित्रका निर्माता सूरज मिश्राले चलचित्र एक भिन्न खालको लभ स्टोरीमा बनेको र आफू चलचित्रलाई लिएर विश्वस्त रहेको बताएका थिए। मेरी मूवी ऐसा है कि एक तो डिफरेंट लव, अभी जो हम लोगों ने बनाया है ये आप देखोगे रियलिटी आपको दिखेगा, ऑल टू ऑल डिफरेंट लव, और ऐसा लव है कि यहाँ से ऐसे निकल के जाएगा, यहाँ से नहीं, यहाँ से तो दिमाग होता है, यहाँ से दिल होता है, तो दिल में छू करके निकलेगा। आप लोग एक बार देखो, सारा जवाब उस मूवी में मिलेगा। भाविन र मालतीको यो डेब्यू चलचित्र हो। भाविन भारतका लोकप्रिय टिकटक स्टार हुन् भने मालती भारतीय क्रिकेटर दीपक चाहरकी बहिनी हुन्।
भारतको सिमलामा छायाङ्कन गरिएको फिल्मले 90को दशकको झल्को दिन्छ। फिल्मको निर्देशन अरविन्द पाण्डेले गरेका हुन् भने इश्क पस्मिना सेप्टेम्बर 23 गतेदेखि नेपाल र भारतमा प्रदर्शन हुँदैछ। पछिल्लो समय प्रेम सम्बन्धको कारणले गर्दा चर्चा कमाएका जोडी गायक कमल खत्री र गायिका मेलिना मैनालीले इन्गेजमेन्ट गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत तस्बिर सार्वजनिक गर्दै उनीहरूले इन्गेजमेन्ट गरेको जानकारी गराएका थिए। कमल र मेलिनाले गुनगुनाउने बानी र म गीत हुँ तिम्रो बोलको गीतमा स्वर दिएका छन्। यो टप स्टोरिज पछि अब पालो भएको छ फ्रेस रिलिजको। फ्रेस रिलिजमा यस हप्ता भने कुनै पनि चलचित्र रिलिज भइरहेको छैन। अब यहाँहरूले अघिल्लो हप्ता चलेको चलचित्रहरू नै यो विकेन्डमा इन्जोय गर्न सक्नुहुन्छ। र अघिल्लो हप्ता चलेको चलचित्रको व्यापारको कुराकानी गर्नुपर्दाखेरि 3 चलचित्र चलेका थिए। ऐना झ्यालको पुतली, त्यसै गरी गोर्खा बिनिथ द ब्रेभरी, त्यसै गरी बलिउडको चलचित्र ब्रह्मास्त्र। र कम्पेयर गर्दाखेरि अभियसली ब्रह्मास्त्रले एकदमै राम्रो कमाइ गरिरहेको छ, तर जुन खालको एक्सपेक्टेसन ब्रह्मास्त्रबाट लिएको थियो त्यो खालको एक्सपेक्टेसन पुरा भएको छैन। रिभ्यू एकदमै नराम्रो आइरहेको छ। चलचित्रलाई चाहिँ वर्स्ट मुभीको संज्ञा दिइरहेको छ भने फेरि मिक्स्ड खालको पनि आएको छ, किनभने कति दर्शकले चाहिँ यसलाई मन पनि पराइरहेका छन्। र अघि मैले भनिहालेँ चलचित्र एक्सपेक्टेसन अनुसारको चाहिँ पक्कै पनि बनेको छैन। र यता नेपाली चलचित्रको कुराकानी गर्नुपर्दाखेरि ऐना झ्यालको पुतलीलाई एकदमै राम्रो रिभ्यू आएको छ। जति पनि दर्शकले हेर्नु भएको छ ती दर्शकहरूले यसलाई चाहिँ एकचोटि नेपालीले हेर्नै पर्ने नेपाली चलचित्रको रूपमा लिएका छन्। र गोर्खा बिनिथ द ब्रेभरीको कुरा गर्नुपर्दाखेरि चाहिँ दर्शकहरू हलसम्म गएका छैनन् यो चलचित्र हेर्नको लागि, र रिभ्यू पनि खासै राम्रो आएको छैन। अब यो 3 चलचित्रको व्यापारको कुरा सँगसँगै कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। यो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जी क्याफेमा। र अब पालो भएको छ कुराकानीको, र आज कार्यक्रममा कुराकानी गर्नको निमित्त यहाँ पाल्नु भएको छ हालै सफल मानिएको चलचित्र झिङ्गे दाउका निर्माता तथा निर्देशक ज्ञानेन्द्र देउजा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। अनि सम्पूर्ण प्रोग्राम हेरेर बसिरहनु भएको श्रोताहरूलाई, दर्शकहरूलाई मेरो अभिवादन। नमस्कार। सफल भयो चलचित्र, सुरुमा त बधाई छ। धन्यवाद। सुरुवाती चलचित्र सुरुवातमा लाग्दाखेरि चाहिँ अलि भिन्न खालको रेस्पोन्स थियो होइन, चलचित्रलाई अलिक कम सो दिएको थियो। एक्कासी दोस्रो हप्तामा आइसकेपछि चाहिँ वर्ड अफ माउथको कारण चलचित्र सफल हुन पुग्यो होइन। दोस्रो हप्ता भन्दा पनि सन्डेदेखि चाहिँ एकदमै वर्ड अफ माउथ, स्याटरडे र फ्राइडे र स्याटरडेको वर्ड अफ माउथले चाहिँ सिनेमालाई एकदमै ग्रिप लियो। चलचित्रलाई एकदमै मन पराइरहनु भएको छ। अहिले चाहिँ सपरिवार, सिङ्गल भन्दा पनि सपरिवार। मेरो विषयवस्तु पनि त्यस्तै हो कि यो पारिवारिक चलचित्र हो र परिवारले नै हेर्न मिल्ने चलचित्र र हेर्नुपर्ने चलचित्र हो। मिल्ने यस अर्थमा यसमा बच्चाले नि नातिले नि हेर्न मिल्यो, छोरा आमा बुहारी मतलब कपालले नि हेर्न मिल्यो, बुवा आमाले नि हेर्न मिल्यो। यस अर्थमा पनि भयो र हेर्नुपर्ने चाहिँ विषयवस्तु पनि परिवारभित्रको विषय भएर हेर्नुपर्ने पनि छ। झिङ्गे दाउलाई चाहिँ डिरेक्टर ज्ञानेन्द्र देउजाको कमब्याकको रूपमा पनि लिएको छ नि त होइन। मुना मदन पश्चात धेरै चलचित्रहरू फ्लप भए होइन। मुना मदन एउटा कृति थियो, कृतिमा बनाएको चलचित्र थियो, सफल पनि भयो। र त्यस पश्चात चाहिँ चलचित्र फ्लप भइसकेपछि चाहिँ मैले कृतिमै चलचित्र बनाउनु पर्छ भनेर झिङ्गे दाउ आयो कि अन्य कारण? होइन, मुना मदन त मैले आजभन्दा 20 वर्ष अगाडि बनाएको होइन। अब त्यो बेला त म चाहिँ केटी थिएँ, 31 वर्ष थियो मेरो उमेर, 31-32 वर्ष थियो। मैले बनाउँदा त 30-31 वर्षको थिएँ, रिलिज हुँदाखेरि 33-34 वर्षको थिएँ होला। अलि लामै समय लागेको थियो। मुना मदन चौथो चलचित्र थियो, यो 16औं चलचित्र थियो। र बिचमा मेरो सिनेमाहरू हिट भएका चलचित्र, मुना मदन पछि हिट भएका चलचित्र कुरुक्षेत्र मेरो हिट चलचित्र थियो। त्यसपछि केही चलचित्रहरू चाहिँ अलिकति एक्सपेक्टेसनको हिसाबमा अलि राम्रो भएन। र पछिल्लो फेजमा चाहिँ अब म सिनेमा ग्याप हुनुको पछाडि त्यो हिट फ्लपको संज्ञा भन्दा पनि म चाहिँ मेरो चाहिँ म त जब होल्डर मान्छे अनि राष्ट्र बैङ्ककै जब होल्डर भएको कारणले मलाई कुनै एउटा डिपार्टमेन्ट पुरै सम्हाल्नु पर्थ्यो। म अब डिपार्टमेन्टको हेड थिएँ। त्यसले गर्दा मैले चाहेर पनि चलचित्र गर्न सक्दिनँ थिएँ, एउटा कुरा। अनि अर्को कुरा के भने अनि हाम्रो अब अहिले चाहिँ जस्तै राष्ट्र बैङ्कको मैले अहिले खुलेरै कुरा गर्दाखेरि चाहिँ के थियो भने अब पहिला चाहिँ मलाई अलिकति छुट थियो। अब पछि चाहिँ हाम्रो एटेन्डेन्स पनि इलेक्ट्रोनिक भएपछि त बिहान बेलुकै गर्नुपर्छ, 2 घन्टा बाहिर निस्केर भागेर चलचित्र बनाउनु। अनि बेलुकातिरलाई मलाई चाहिँ नजाँदा पनि मेरो काम सिधा हिँड्दा पनि मेरो म्यानेजमेन्टले मलाई अलिकति चाहिँ एक्सक्युजै गरेको थियो, किनभने बाहिर हाम्रो संस्थाको पनि नाम रोशन गरेको छ भन्ने कुरा थियो। पछि त अब सिस्टमले नै गरेपछि निक्लिने कुरै भएन। त्यस कारणले मैले 75सम्म चाहेर पनि चलचित्र गर्न सक्दिनँ थिएँ। अनि के अरे म अनि फेरि पारिवारिक कुरामा चाहिँ विदेशतिर पनि धेरै भएँ।
र त्यसपछि लकडाउनपछि त्यसपछि नेपाल आएर चलचित्र गर्दै थिएँ। जब अलमोस्ट चलचित्र रेडी थियो लकडाउन भयो 2 वर्ष। यो कारणले चाहिँ अलिकति लामो ग्याप भएको हो। नत्र 3-4 वर्षको बिचमा चाहिँ मेरो चलचित्र आउने थियो। अहिले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष लगभग 7 वर्ष भयो। झिङ्गे दाउ नै किन रोज्नु भयो? होइन, यस्तो हो, इन्डस्ट्रीमा चाहिँ सिनेमा आउने, सिनेमाको व्यावसायिक हिसाबमा ट्विस्ट हुने कुराहरूमा चाहिँ जति पनि चलचित्र हिट भएको छन्, जस्तै लुटपछिको कुरा, लुट पनि त एउटा यथार्थपरक चलचित्र हो। लुटपछिका जति पनि चलचित्र हिट भएको छन् मोस्टली हेर्नुहोस् यथार्थपरक चलचित्र अथवा नेपाली माटो र नेपाली कथा, एक किसिमले अहिलेको भाषा भन्दा अर्ग्यानिक चलचित्र नै हिट भएको छ। र यो कथा चाहिँ मैले धेरै पहिलेदेखि पढेको थिएँ। एकचोटि नेपाल टेलिभिजनमा चाहिँ खास चाहिँ फिल्मको लागि आधा घन्टा 1 घन्टाको टेलिफिल्म 2 भाग 1 भागको लागि मैले यो प्रयास गरेको थिएँ, सफल भएको यति थन्किरहेको थियो। र म जब अस्ट्रेलियामा थिएँ, अस्ट्रेलियामा हुँदाखेरि चाहिँ नेपाली चलचित्रको जुन म अपडेट न्युजहरू लिँदाखेरि एउटा अर्ग्यानिक चलचित्र मेरो दिमागमा यो पनि आएको थियो। किन पहिला यो किन हुन सक्दैन भनेपछि म फ्यामिलीभित्रै थिएँ, छलफल गर्दा हुनसक्छ भनेर एउटा वर्कआउट गरेँ। त्यहाँबाट मेरो आफ्नो कामले फेरि क्यानाडा हुँदै अमेरिका जानु पऱ्यो। अमेरिका बस्दाखेरि एउटा लेआउट मैले बनाइसकेको थिएँ। अनि यहाँ आएर वर्कआउट गर्दा यताउता गर्दा चाहिँ अब सिनेमा चलचित्र त अब 19मै सुटिङ सुरु भएको, 19को लास्टतिर सुटिङ सुरु भएको। अहिले रिलिज चाहिँ अब 21-22मा आएर भयो। जस्तै चलचित्र सफल त भयो होइन, सफल भइरहेछ, अहिले पनि हलमा गएर हिरोइन भएको छ, सोहरू अझ बढी दिएको छ होइन। कबड्डी पश्चात कुनै चलचित्रले राम्रो गरेको छ भने चाहिँ त्यो झिङ्गे दाउ भनेर नाम आउन थालेको छ। 2 करोड बढीको व्यापार पनि भइसकेको छ होइन हालसम्म। तर यो भइरहँदाखेरि चाहिँ फेरि समीक्षकहरूको कुरा आउँदाखेरि समीक्षकहरूले चाहिँ होइन ज्ञानेन्द्र देउजाले चाहिँ पुरानै ढराका चलचित्र बनाए, निर्देशकीय पक्ष कमजोर देखियो, चलचित्र त्यति उत्कृष्ट छैन भनेर भनिरहँदा दर्शकले मन पराएका छन्। त्यस्तो होइन, अब त्यो निर्देशक पक्ष उत्कृष्ट छ छैन भन्ने चाहिँ कसरी जजमेन्ट गर्यो त्यो कुरा चाहिँ म एकदम डिफेन्सिभ हिसाब हुन्छु होइन। जब कि मैले सिनेमा लाइनमा प्रत्यक्ष रूपमा लागेको 41-42 सालदेखि होइन। मैले 48 सालदेखि त मैले फुल फेज डाइरेक्सन आफ्नो फिल्म गरेको छु। म त्यो असिस्टेन्ट गर्थेँ, प्रोजेक्टको कामहरू गर्थेँ। भनेपछि आजसम्म मेरो निर्देशक पछि कमजोर छ भनेर चाहिँ त्यो कुरा हो। दर्शकले होइन त्यो गर्थे, कुनै मान्छेले क्रिटिकली भन्ने मान्छे आउनुभयो भने निर्देशक पछि बलियो भनेको चाहिँ के हो भनेर म चाहिँ त्यो डिफेन्सिभ हिसाबमा अथवा चाहिँ संसारभरिको सिनेमामा कुनै विषयवस्तुलाई चाहिँ बनाउने कुरामा के निर्देशक पछि कमजोर र सफल भन्ने कुरा चाहिँ स्ट्रङ भन्ने कुरा चाहिँ कुन चाहिँ मापदण्डले चाहिँ निर्धारण गर्छ भन्ने कुरा म उहाँहरूलाई सोध्न चाहन्छु, जसले उहाँले चाहिँ मलाई समीक्षा गर्नुभयो। र सबैभन्दा ठुलो कुरा हामी व्यावसायिक हिसाबमा फिल्म इन्डस्ट्रीमा एउटा उद्योगमा हामी टिक्ने भनेको व्यावसायिक उछालको कुराले नै हो। जब मैले दर्शकको साइकोलोजीसँग मैले आफूलाई खेलिरहेको छु, जब भने अब यदि दर्शकले मन नपराएको भए, जस्तै मैले भने 2-3 चलचित्रको नाम लिएँ, त्यो चलचित्र मैले व्यावसायिक हिसाबमा अथवा मेरो खटान कम भएर अथवा चाहिँ मैले व्यावसायिक मेरो दर्शकसँग चाहिँ सिधा हट टु हट अथवा उनीहरूको कनेक्सन साइकोलोजीसँग नपर्या भएर नचल्या भने त जब मैले चाहिँ यो 7-8 वर्ष बिचमा चाहिँ दर्शककोलाई के मन पर्न सक्छ भनेर लाएर आज दर्शकले प्रुभ गरिरहेछन् भएको छ भने कसले चाहिँ निर्देशक पछि चाहिँ सशक्त भनेको के हो भन्ने कुरा चाहिँ म उहाँहरूलाई सोध्न चाहन्छु। त्यही मैले अघि फेरि यो प्रश्न सोध्न चाहेँ होइन। जस्तै कबड्डी 4 चल्दाखेरि पनि त्यस्तै खालका समीक्षाहरू आएका थिए, दर्शकहरूले रुचाइरहेका छन्। तर यता समीक्षकहरूको कुरा गर्ने हो भने अघिल्ला कबड्डी भन्दा चाहिँ यो कमजोर छ भन्ने कुराहरू आइरहेको थियो। त्यो उहाँको एक्सपेक्टेसनहरूमा जसले त्यो भन्नु चाहिँ उहाँको एक्सपेक्टेसनहरूसँग सोचेको कुरामा चाहिँ म्याच भएन होला। जस्तै कुनै पनि कुरा चाहिँ कहिले कति राम्रो नराम्रो हुन्छ, तपाईँले कुनै कुरालाई चाहिँ नर्मली लिइरहनु भएको छ भने त्यो तपाईँले सोचेको भन्दा अलिक माथिको आयो भने मान्छेले राम्रो भन्छन्। जब कुनै पनि चिजमा चाहिँ जस्तै मेरो काम गराए अथवा मेरो व्यक्तित्व, मेरो हिजोको मतलब कामहरूको समीक्षा गर्दाखेरि म माथि धेरै एक्सपेक्टेसन गर्दाखेरि चाहिँ त्यस्तो उहाँहरूले प्राविधिक रूपमा नपाएको हुनसक्छ। तर म प्राविधिक रूपमा सशक्त छु भन्ने कुरा दावा गर्छु। र सिनेमाको मेन फोकसिङ चाहिँ कुनै व्यक्ति समूहलाई खुसी पार्नु, मासलाई समाउनलाई नै मैले सिनेमा बनाइरहेको छु होइन। होला म त 100% छु त म भन्न सक्दिनँ होइन, त्यसरी आउँला अठाउन ठाउँ चाहिँ छैन। त्यो कारणले जस्तै कबड्डीकै कुरा गर्दा, छक्का पन्जानी यो कुरा गर्दा कति कुराहरू चाहिँ अब समयले पनि र दर्शकको साइकोलोजीसँग 100% म्याच नभए हुनसक्छ। 19-20 त भइहाल्छ नि होइन, त्यो कुरामा हो होइन। अब जस्तै कबड्डीले जब कि अहिलेसम्मको KGF भन्ने व्यापार भन्दा माथिको व्यापार गरिरहेछ, सम्पूर्ण जोसुकै मान्छेलाई बाटामा सोध्यो बवाल फिल्म हो भन्छ भने त्यसमा चाहिँ कमजोरी कसरी भयो होइन। यदि कमजोर भएको भए त अथवा हामीले गरेको काममा त्यसको साउन्डको हिसाबले, सर्टको हिसाबले, ब्याकग्राउन्डको हिसाबले, आर्टिस्टको पर्फर्मेन्सको हिसाबले, टेकिङ गरेको सर्टको हिसाबले कमजोर भयो त उहाँहरूलाई पनि लाग्थ्यो होला, उहाँलाई पनि खड्किन्थ्यो होला नि त होइन। अब त्यो कुरामा चाहिँ म एकदम डिफेन्सिभ छु। हजुर, यो कुरालाई हामी कन्टिन्यू गर्छौँ नै। यतिखेर पालो भएको छ छोटो विश्रामपछि हामी फेरि पनि कुराकानीलाई लिएर आउने नै छौँ।
यो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम जी क्याफे। म बबिना छु साथमा र आज मेरो साथमा हुनुहुन्छ डिरेक्टर तथा प्रोड्युसर ज्ञानेन्द्र देउजा। अघि हाम्रो कुरालाई फेरि पनि कन्टिन्यू गरौँ र अब चलचित्र चलाउने विभिन्न माध्यमहरू हुन्छन् हैन, प्रमोसनका विभिन्न माध्यमहरू हुन्छन् जसमा पछिल्लो समय टिकटक एकदमै चलेको छ। टिकटकमा चाहिँ चलचित्र पुरा हालिएको छ भनेर विभिन्न व्यक्तिहरूले चाहिँ कम्प्लेन पनि गरिरहनु भएको छ भने मैले एउटा पोस्टमा देखेको थिएँ, यहाँ आफैले नै कमेन्ट गर्नुभएको थियो यो प्लिज हटाइदिइहाल्नुहोस् भनेर। यसलाई कसरी लिनुहुन्छ त? अब हरेक कुराको हरेक राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ। जस्तै अब चलचित्रको प्रमोसनको हिसाबमा चाहिँ दर्शकसँग साक्षात्कार अथवा नजिक हुने दर्शकलाई जानकारी गराउने कुरा चाहिँ टिकटकले साथ दिएको त हो। तर टिकटकको जस्तै अब यो त इलिगल कुरा हो, मेरो व्यक्तिगत प्रपर्टी हो होइन। उहाँलाई रमाइलो लाग्यो, हलमा गएर हेऱ्यौँ भनेर उहाँले गर्दा जस्तै 1 मिनट आधा मिनटको अथवा केही खिचेर हाल्दा उहाँलाई थियो भने त हाम्रो आपत्ति पनि थिएन। अब मेरो सिनेमा चाहिँ 4-4 मिनटको हिसाबमा उहाँले हाल्नु भएको छ र हालेर चाहिँ त्यो पनि पुरा कन्टिन्यू 10 स्लट 12 स्लट कन्टिन्यू हालिरहनु भएको छ र हरेकले धेरैले हालिरहनु भएको छ। त्यो गर्दा मेरो सिनेमा चाहिँ पब्लिसिटी भन्दा पनि मेरो सिनेमाको व्यापारमा ठुलो असर पर्ने अवस्था सिर्जना भएको छ। यो त एकदम प्राइभेट प्रपर्टी हो र त्यो चाहिँ अब नेपालको कानुन अथवा संसारकै कानुनले पनि कपिराइट कानुनदेखि साइबर कानुनले पनि त्यो त एकदम इलिगल हो। म यसै भन्न चाहन्छु, यो गर्नु एकदमै गलत हो होइन। अब जस्तै हिजोको दिनमा पनि जस्तै सिनेमा युट्युबमा अथवा कहीँ अपलोड गरेका कारणले नै मान्छेहरूले सुसाइड गर्नु परेको अवस्था छ भने यो कुरा चाहिँ अब मैले समयमित भएर उहाँलाई अनुरोध गरेको खास कुरा चाहिँ मलाई अस्ति भर्खर युट्युबमा पनि मेरो सिनेमा चाहिँ 35-40 मिनट हालिदिनु भयो र 8 घन्टामा 6-7 घन्टामा चाहिँ 10-12 हजार मान्छेले हेरिसकेछन् होइन। र पछि हामीले 1 घन्टाभित्र थाहा पायौँ, हटाउन लगायौँ होइन। त्यो त यत्रो संसारको सबै मान्छेहरूले सबै सूचना प्रवाहले चाहिँ उहाँहरूलाई जानकारी छ होइन। यदि मैले अलिक सिरियस एक्सन लिने हो भने त यहाँ फेरि त्यो विगतको घटना घट्न सक्छ। त्यसै कारण मैले सचेत अलिकति म त संयमित भएको हो। र टिकटकको केस चाहिँ के रहेछ भने अब हामीले चाहिँ म निर्माता सङ्घको कार्य समितिमा पनि छु, चलचित्र निर्माता कार्य समितिमा पनि छु, चलचित्र सङ्घसँग प्रत्यक्ष सम्पर्क पनि छ। हाम्रो सङ्गठनले अब मेरो चलचित्रलाई त अब जानेर नजानेर यो गर्नुभयो होइन। अब हाम्रो सङ्गठनको रूपमा हामी प्रहरी प्रशासनदेखि सरकारी नीतिहरूसँग पोलिसी प्रशासन नेपाल सरकार प्रशासन चाहिँ हामी यो कुराको यो सिरियस म्याटर हो, हामी कुरा गर्नेछौँ। भले आज मेरो चलचित्र भएन, अब नेपाली चलचित्रलाई चाहिँ यसरी छरपष्ट रूपमा खिचेर हाल्नेहरूलाई चाहिँ सिरियस कारवाही हुनसक्छ। म यही टेलिभिजनमा त सम्पूर्ण दर्शकहरूलाई अथवा बुझ्नेहरूलाई अथवा नबुझ्नेहरूलाई यो गलत कार्य नगरिदिनु होला होइन भन्ने भन्छ। र टिकटक कम्पनीहरूलाई पनि हामीले चाहिँ पटक पटक मेसेज पठाइरहेको छौँ। त्यसको चाहिँ युट्युबभन्दा अलिक सजिलो रहेनछ, त्यो चाहिँ अलिक लामो प्रोसेस छ, चाइनिज कम्पनी भएको भएर। अब चाहिँ सरकारकै पहलमा चाहिँ यो कुराहरू चाहिँ टिकटक कम्पनीसँग हाम्रो राम्रै उहरू जानेछ। र अब टिकटक कम्पनीमा चाहिँ अब अहिले सिस्टम पनि रहेछ। टिकटक कम्पनीमा चाहिँ अब हामीले सबै कन्टेन्टहरूको बारेमा दियौँ भने त्यसको चाहिँ त्यसमा जति पनि कपिराइट लाग्ने अटोमेटिक बन्द हुने अवस्थाहरू पनि रहेछ। अब हामी परेका कारणले हामीले अहिले रिसर्च गर्दैछौँ यो विषयमा। चाहिँ छिटै हाम्रो संस्था चलचित्र निर्माता सङ्घ लगायत सम्बन्धित फिल्मसँग सम्बन्धित संस्थाहरूले यसको लागि वर्कआउट गर्दैछन्। र प्लिज म सम्पूर्णलाई अनुरोध गर्छु कि यसरी टिकटकमा छरपष्ट हालेर चाहिँ चलचित्र हाल्ने काम बन्द गर्नुहोस्। यो एकदमै इलिगल साइबर क्राइम र नेपाल कानुन अथवा संसारकै कपिराइट कानुन अन्तर्गतको गलत कार्य हो। यसको सजाय एकदमै ठुलो हुनसक्छ र यसमा चाहिँ निर्माता पक्षले अलिकति सही एक्सन लियो भने तपाईँहरू नराम्रोसँग फस्न सक्ने अवस्था छ। त्यसैले सचेत भइदिनु होला होइन। अबको दिनमाहरू यस्तो नगरिदिनु होला। इभन मेरो चलचित्र हलमा लागिरहेछ र पनि यसरी पटक आइरहेछ। मैले सम्पूर्णलाई भ्याएसँग अनुरोध गरिरहेको छु, यो गलत कार्य हो। तपाईँहरू सचेत हुनुहुन्छ, तपाईँहरू हुनुपर्छ, तपाईँहरू शिक्षित जानकार हुनुहुन्छ। सामाजिक सञ्जाल र अहिले यो यस्तोले सबैले बताइ पनि रहेछ। अबदेखि चाहिँ सिरियस एक्सन लिने कामहरूको सुरुवात भइसकेको छ। अब आइन्दा यस्तो नगर्नुहोस्। यो चाहिँ गलत कार्यले गलत परिणाम आउन सक्छ, त्यसको लागि सचेत भइदिनुहोस्, मेरो एकदम अनुरोध छ। र अब चलचित्र चल्ने कारणहरूको कुराकानी गरिरहँदाखेरि चाहिँ 2 नायिकाहरू केके अधिकारी र आचल शर्मा अहिले एकदमै हाइपमा छन् होइन। अझ विशेष गरी त नायिका आचल शर्मा चाहिँ लागि परेकी छिन् चलचित्र चलाउनको लागि भन्ने न्युजहरू पनि आएको छ। के कस्तो कुरा होइन, यस्तो कुनै पनि चलचित्र जुनसुकै चलचित्रमा अनुबन्ध भएपछि कलाकारको चाहिँ एकदमै धर्म हो कि आफ्नो प्रोडक्ट आफ्नो चलचित्रलाई मरिमेटेर चाहिँ पब्लिसिटीको लागि खट्नु एकदमै उनीहरूको धर्म हो, नैतिक धर्म हो। र किन पनि भने अनि अर्को कुरा चाहिँ के भने हामी प्राविधिक मान्छेहरूले बोलेको कुरा भन्दा कलाकारले चाहिँ बोलेको कुरा दर्शकसँग चाँडै कनेक्ट हुन्छ। त्यसले गर्दा राम्रो पब्लिसिटी हुन्छ, किन उहाँहरूको फेस बिग्छ, उहाँहरूको आवाज बिग्छ। यसमा मेरो के आँचल मात्रै नभनोस्, मेरो टिमको सम्पूर्ण कलाकारहरूले आफ्नो क्षमताले भ्याएसँग गरेका छन् र म सम्पूर्ण टिमलाई, मेरो प्राविधिकहरूले गरेका छन्, त्यसलाई म सम्पूर्ण टिमप्रति म आभारी छु।
र जस्तै रह्यो आँचल चाहिँले एक्सर्साइज गरेको भनेर आँचल चाहिँ अब अहिले मेरो चलचित्रमा उसको छुट्टै क्यारेक्टर हो, उसको चाहिँ उसले गरेको भन्दा छुट्टै अहिलेसम्म गरेको भन्दा भिन्न खालको अभिनय तथा क्यारेक्टर गर्नु रोल भएको कारणले पनि ऊ एक्साइटिङ भएर अलि अब लागे पनि होला र अथवा ऊ जहाँ जहाँ गए जाँदाखेरि चाहिँ उसको स्टार पावरले गर्दाखेरि त्यो देखिया पनि होला र मिडियाले उसलाई अलिकति बढी फोकस पनि गरे होला। त्यति मात्रै हो, त्यो छुट्टै इफर्ट लाएर गरेको यो गरेको भने हो, गर्नु त उसको कर्तव्य हो, त्यो उसले आफ्नो कर्तव्य पुरा गरेको हो। किनभने पछिल्लो समय किनभने निर्माता निर्देशकहरूले गुनासो गर्नुहुन्छ नि त चलचित्र चलाउनको लागि चाहिँ प्रमोसनलाई आउँदैनन् भनेर। त्यो चाहिँ अब मैले पनि उहाँहरूलाई चाहिँ मेरो सम्पूर्ण टिमलाई मैले खुसी बनाएको रहेछु भन्ने सबभन्दा पहिला लकी हुनुहुँदो रहेछ, खुसी बनाएको छु। र सम्पूर्ण प्राइभेट निर्माता निर्देशकज्यूहरूले पनि आफ्नो आर्टिस्टहरूलाई खुसी बनाउनुहोस्, राम्रोसँग काम लिनुहोस्, अथवा चलचित्र त्यो लायकको बनेको रहेछ त्यही भएर लागि परेको बनाउनु पनि सक्नु पर्यो र हैन खुसी यस अर्थमा कि उहाँको काममा व्यक्तिगत खुसी बनाउने होइन नि त, चलचित्र लायकको बनेको रहेछ। उहाँहरूले चाहिँ पब्लिसिटी गर्न खुलेर लाग्न सक्ने अवस्था र हामीले पनि सिर्जना गर्ने कलाकारहरूले गर्नुहुन्छ र कलाकारहरूले पनि गर्नुपर्ने कर्तव्य हो। र आँचलले गरेको कुरामा म आँचलको एफर्ट 1 नम्बरमा देखिएको छ, त्यसकारण मैले उसलाई सल्युट चाहिँ गर्नैपर्छ। र झिङ्गे दाउ अब धेरैजनाले त हेरिसक्नु भएको होला, अझ कतिजनाले हेर्नै बाँकी होला होइन, झिङ्गे दाउको सबल पक्ष चाहिँ के हो? झिङ्गे दाउको सबल पक्ष भने त मेन त कन्टेन्ट हो नि होइन, हरेक घर घरको कथा नेपाली कथा र त्यसमा इन्टरटेनिङको फुल प्याकेज पनि छ। मतलब एउटा जस्तै यहाँ त कन्टेन्ट त आफ्नो हिसाबमा छ, नेपालको कथा सबैले आफ्नो तरिकाले गरेका छन् र राम्रो राम्रो कथाहरू छन्। मसँगै आइरहेको अहिले बेला आएको कथाहरू पनि सबै नेपाली कथाकै छन्, तर त्यो चाहिँ दर्शकको मनसँग बुझ्ने कुरा अलि नपुगेको होला र सीमित एउटा वर्गलाई मात्रै परेको होला। त्यस कारणले चाहिँ मेरोभन्दा हाइप अलिक कम भयो कि त्यो मेरो चलचित्रलाई हाइप लिनुमा त्यो कुरा हो। र अर्को कुरा इन्टरटेनिङ प्याकेज पनि छ कि मेरो चाहिँ, मतलब मान्छेले चाहिँ यो कीर्तिको कथा अथवा पुरानो कथा भनेर एकदम बिर्सिने हो भने उहाँले सिनेमामा हुनुपर्ने, सिनेमा हलमा गएर हेर्नुपर्ने कुरामा सम्पूर्ण इन्टरटेनिङ प्याकेज छ। हाँसो मन पर्ने हाँसो छ, रुवाई मन पर्ने रुवाई छ, कथावस्तु मन पर्ने कथावस्तु छ होइन, एक्सन मन पर्नेलाई एक्सन पनि छुट्टै छ। भनेपछि 12 मसला पनि छ भने एउटा कुनै परिकार मिठो पाक्नलाई जुन मसला चाहिन्छ 12 मसला भनिन्छ हाम्रो नेपाली उखानमा, त्यो 12 मसला चलचित्रको 12 मसला मेरो चलचित्रमा पनि छ। त्यस कारणले चाहिँ अत्याधिक सफल र सजिलै तरिकाले चाहिँ दर्शकसँग पुग्न सक्ने चाहिँ माध्यम त्यो भयो। र सबभन्दा ठुलो दर्शक चाहिँ मैले हजुरले भन्नुभयो शुक्रबार र शनिबार मेरो सिनेमाले सो पनि कम पाएको थियो होइन, दर्शक पनि जति आउनु भएको थियो मतलब सो अनुसार पनि आउनु भएको थिएन होइन। तर उहाँहरूको वर्ड अफ माउथले चाहिँ आइतबारदेखि यसरी आयो कि चलचित्रलाई दर्शकहरूको साथ पायो कि चलचित्रले त्यो त फर्स्ट डे रिलिज भएर हाउसफुल हुने चलचित्रहरूले पनि नपाएको आजसम्म पाइरहेको छ। त्यो चाहिँ चलचित्रको स्ट्रङ भएरै हो। र अब सोजकै कुरा गरौँ, पछिल्लो समय चलचित्र क्षेत्रमा एकदमै चर्चा भइरहेको विवाद भएको कुरा भनेको नेपाली चलचित्रहरूले चाहिँ हलमा कम सो पाउने, जस्तै यहाँको चलचित्रले पनि सुरुमा त कम सो पाएको थियो, सुरुमा नि कम सो पायो, अब दोस्रो हप्ता पनि अब बलिउडको ठुलो फिल्म आएपछि च्यापेको हो, त्यो च्यापेको मैले फिल्म पनि गरेको छु। अब यस्तो व्यापार हो होइन, पब्लिक कति अब जस्तै मलाई चाहिँ अझै सो दिएको भए पनि हुने रहेछ, यो दिएको भने पनि हुने रहेछ। अब हलहरूको नि आफ्नो एनालाइसिस होला, हलहरूको नि आफ्नो बिजनेस होला, बिजनेसको आफ्नो स्ट्राटेजी हुन्छ होइन। त्यो कारणले हो मैले यो सेकेन्ड हप्ताको शुक्रबारसम्म अलिक कम सो पाएको हो, किनभने जति सो थियो त्यो सम्पूर्ण नेपालभर नै हाउसफुल गएपछि त अर्को 500 बढी पाएको भए पनि त मेरो सिनेमा चाहिँ हाउसफुल हुने रहेछ भन्ने चाहिँ मैले देखेँ होइन। अब त्यो चाहिँ अब मैले त्यसमा खासै मेरो गुनासो पनि छैन। यसमा चाहिँ हल लगायत हाम्रो निर्माता सङ्घ अथवा हाम्रो विकासबाट मतलब सोको बारेमा अथवा रिलिजको बारेमा अलिकति सिस्टम नबनाउँदाखेरि पनि यो अवस्था आएको कि बन्नुपर्छ जस्तो लाग्दैन, किनभने यो विवाद त लामो समय भइसक्यो नि त होइन। हरेक चलचित्र आफ्नो चलचित्रसँग सम्बन्धित व्यक्तिले चाहिँ आफ्नो चलचित्र चलाउँदाखेरि चाहिँ जहिले पनि हलमा मेरो चलचित्र लगाइदिनुहोस् भन्नको लागि रोइ कराइ गर्नुपर्ने अथवा अब यस्तो त्यसमा चाहिँ के छ भने अब दर्शक हाम्रो मेकरहरूले पनि एउटा बुझ्नुपर्ने कुरा के छ भने आफूलाई मेरो चलचित्रभरि नै आए जति नै 100 नै सो दिए पनि हुन्थ्यो, मेरो चलचित्र चाहिँ डब्बाभित्र हुँदा त चल्छ भन्ने कुरा छ। त्यो दर्शकसँग कति कनेक्टेड छ भन्ने कुराहरू चाहिँ हलहरूले गरेका कुरा पनि हलहरू पनि कहिले चाहिँ उहाँको डिसिजन पनि गलत देखिएको छ र प्रोड्युसरहरूको डिसिजन हलको डिसिजन कस्तो भने उहाँले धेरै सो दिएको फिल्मले उहाँको प्रेडिक्सन अनुसार फिल्मले व्यापार नगर्दाखेरि भोलिपल्ट त फेरि अटोमेटिक जुन चलेको छ त्यो भएको छ। कति कुरा चाहिँ नेपाली फिल्महरूलाई पनि हलले जति सो दिएको छ त्यति सोमा चाहिँ 10% पनि अकुपाई गराउन सक्नु भएको छैन अथवा गरेका छैन भनेपछि दर्शकसँग उहाँको मार्केटिङ उहाँ पनि गलत हुनु रहेछ। डब्बाभित्र हुँदाखेरि अथवा चाहिँ बट्टाभित्र सिनेमा रिलिज हरेक शुक्रबार भन्दा बिहिबारको रातिसम्म त सबैले आफ्नो चलचित्र आउनु भएको छ, शुक्रबारको बिहान निर्णय हुने हो होइन। त्यो कुरामा चाहिँ निर्माण पक्षको पनि गल्ती छ
होइन हल पक्षले पनि सोचेको कुराहरू कहिले गलत आइदिया छ होइन उहाँले नै यसरी गर्नुभएको छ अस्ति चलचित्र सङ्घको कार्य समिति हाम्रो बैठकमा चाहिँ यो कुराहरू भने मतलब सबै मान्छे सही निर्णय गर्न सक्छ भन्ने छैन र समयसँग कसैको केही पनि लाग्दैन होइन त्यो कुरा हो सोचेको कुरा गलत हुन्छ म पासै हुन्छु भनेर जहाँ दिए मान्छे फेल पनि हुन्छ नि त होइन त्यस्तै कुरा पटक पटक भइरहन्छ त्यसमा मेरो चाहिँ भयङ्कर त्यस्तो ठुलो गुनासो छैन जति मेरो सो पाएको छ मेरो चलचित्र ले अकुपाई दर्शकहरूले गर्नु भएको छ यो कुरा चाहिँ संस्थागत रूपमा बस्नुपर्ने हो र अर्को कुरा चाहिँ जस्तै अब निर्मातासँग विकास बोर्डले चाहिँ एउटा नीति बनाउने भने नीति के को लागि बनाउने कसैलाई व्यापार गर्नलाई पाउँदैनस् भनेर भन्न नि मिलेन होइन व्यापारिक हिसाबले हेर्ने हो भने जुन चलचित्र चल्छ त्यसैलाई अब हामी चलचित्र कर्मीहरूलाई पनि एउटा कति चाहिँ बाध्यता जस्तै अब एउटा कुरा भनौँ अब हामीले हप्ताको एउटा फिल्म रिलिज गर्ने मात्रै गऱ्यो भने 52वटा भन्दा बढ्ता फिल्म त रिलिज हुँदैन बजारमा बनेको कुरामा त 100 भन्दा माथि फिल्म बनिरहेछ नि त्यसमाथि लकडाउनको फिल्म डम भएर बसेको त्यो कारणले त अहिलेको फ्लोमा त हप्ताको 3टा सिनेमा ले पर्ने अवस्थाहरू पनि छ होइन अब यो कुरा चाहिँ समयले नै बनाएको कुरा होला अलिकति सिस्टम बनायो भने कोही रिसाउने पनि हुनसक्छ होला अब चलचित्र त सफल भयो इफ चलचित्र सफल नभएको भए जुन यो कमब्याक थियो नि ज्ञानेन्द्र दिउजाको त्यो यही रोकिन्थ्यो कि होइन यसलाई कन्टिन्यू गर्नु अनि मेरो प्रयास त हुन्थ्यो तर जब बजारमा बिक्दैन भने जो बिक्दा है वही टिक्दा यदि म होइन म बजारमा बिक्दैन भने त मैले अब यो चलचित्रको कारण यो चलचित्र चाहिँ राम्रो नभएको भए सबभन्दा ठुलो कुरो त मेरो रिटायरमेन्ट पछिको आफ्टर बुढेलीको ठुलो सम्पत्ति पनि जान्छ किनभने मेरो सिनेमा महँगै छ एउटा कुरा अनि मैले किन फेरि पैसा खोजेर अथवा के गरेर घरखेत घर परिवारको अमन चयन बिगारेर सिनेमा गर्ने कुरा पनि हुँदैन थियो होला एक नम्बरमा अर्को कुरा मेरो बजारमा मेरो नाम मेरो काम बिगेन भने त दोस्रो पार्टीले पनि मलाई त काममा लिँदैन मैले काम माग्न सक्दैन अर्को कुरा तेस्रो कुरा चाहिँ मलाई लिएर कसैले चलचित्र बनाए फेरि अब म बिग्दिनँ भने जस्तै मार्केट हलकै कुराहरूमा मार्केट गर्ने भने मैले राम्रो सोच राम्रो डेट नपाउने पनि हुन्छ भने त मलाई ठुलो झड्का लाग्थ्यो त्यो अवस्थाबाट चाहिँ म गुज्रेको छु एउटा सङ्कटकालीन अवस्थाबाट चाहिँ म गुज्रेको छु मेरो कमब्याक राम्रो भएको छ होइन अब सिनेमा नभएको भए चाहिँ अब म यो सिनेमा बिग्रेको भए म काठमाडौँमा चाहिँ अब लोकल भए पनि म यसै घर बसिरहन त सक्दिन्थ्यो होला मेरो अब आधी परिवार अमेरिका छ अमेरिकातिर हुन्थ्यो होला यो चलचित्रले नेपालमै बस्नको लागि अब बाध्य बनाए भने हामीले अर्को चलचित्र पनि हेर्न पाउँछौँ अर्को चलचित्र अलरेडी मैले चाहिँ अब म सिनेमाबाट चाहिँ यो सिनेमा नचलेको पनि म चाहिँ तुरुन्तै पलायन थिएँ भन्दै थिएँ आउट हुँदैन थिएँ किनभने मैले एउटा चलचित्र बिचमा साइन गरेको छु हाम्रो छवि ओझाजीको चलचित्र मैले साइन गरेको छु भने अझै 1 वर्ष त टिकिन्थेँ तर जुन किसिमको एउटा हाइप र फेम होइन त्यो चाहिँ निकै गाह्रो हुन्थ्यो अथवा मेरो अर्को प्रोड्युसरले सिनेमा बनाउन 2 पैसाले राम्रै खर्च गरौँ भने मैले सोच्थेँ तपाईँको नामबाट नचल्ने कुराहरू हुन सक्थ्यो होला होइन सिनेमाको मार्केटिङमा पनि मलाई असर पर्थ्यो होला त्यो कुरा चाहिँ म अब लक्की भन्छु त्यसपछि अब मैले पनि आफै चलचित्र बनाउन सक्ने अवस्था भएँ त्यो अवस्था सृजना गर्दियो त्यसमा झिङ्गेदाउ हेर्ने मन पराउने सम्पूर्ण दर्शकहरूलाई म त्यसमा चाहिँ फेरि पनि नमन गर्न चाहन्छु कि मलाई नेपालमा बस्ने वातावरण हामी पनि खुसी छौँ पुराना निर्देशक फेरि कमब्याक भएर यसरी दर्शकलाई चाहिँ दर्शकको रोजाइ अनुसारको चलचित्र दिनुभएकोमा जाँदै फेरि पनि कार्यक्रम हेरिरहनु भएको दर्शकहरूको लागि झिङ्गेदाउको बारेमा के भन्न चाहनुहुन्छ भने म सम्पूर्ण दर्शकहरूलाई यो आग्रह गर्छु कि तपाईँहरूले जति पनि चलचित्र हेरिदिनु भयो मलाई माया त्यसलाई म एकदम मुरी धन्यवाद तपाईँहरूपट्टि आभारी छु र जतिले पनि नहेर्नु भएको छ अथवा धित मरेको छैन भने फेरि पनि आएर चलचित्र हलमा तपाईँकै घर नजिक हलमा राम्रो सो साथ तपाईँहरूलाई नै पर्खिरहेछ आएर हेर्नुहोस् पूर्ण मनोरञ्जन दिन्छ मेरो चलचित्र त्यसको लागि चाहिँ तपाईँले एकदम खुसी भएर तपाईँको खर्चको चाहिँ पूर्ण सन्तुष्टि लिएर जानुहुन्छ भन्ने मेरो दावा छ होइन अझै पनि चलचित्र बजारमा छ अझै हेरिदिनु भने अझै म अगाडि बढ्न सक्छु त्यो मेरो अनुरोध छ यो व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धन्यवाद म यहाँ चाहिँ यो तपाईँको पटकको आग्रह मैले पुरा गर्न नसकेको चाहिँ मेरो व्यस्तताले नै हो जब मैले आएँ र म तपाईँहरू यो ग्यालेक्सी टिभीलाई पनि म एकदम आभारी गर्छु कि मैले आफ्नो भावना अथवा आफ्नो कुरा मैले दर्शकसँग प्रत्यक्ष साक्षात्कार गर्न पाएँ होइन मेरो फ्यानहरूलाई पनि मैले निराश हुनु भएन उहाँ मेरो व्यस्तता भए पनि तेस्रो चौथो पटकको आग्रहमा भए पनि म आएको छु त्यसको लागि ग्यालेक्सी टिभीलाई धन्यवाद हस् र यहाँलाई पनि धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा अर्को हप्ता पनि हामी यस्तै सामग्रीको साथमा अवश्य पनि उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि ग्यालेक्सी 4K टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते